सम्पूर्णमा नमस्कार, म फेरि पनि तपाईँहरूमा आज एउटा सानो ब्लग लिएर आइसकेको छु। धेरै समय भएको थियो ब्लग नआएको र अहिले म गण्डकी प्रदेश तनहुँ जिल्ला अन्तर्गत दमौली बजारमा रहेको छु र यहाँ हामी प्राज्ञ विद्यार्थी परिषद नेपाल गण्डकी प्रदेश कार्यकारिणी समितिको बैठक रहेको थियो र त्यो बैठकको सिलसिलामा म यहाँ आइपुगेको छु र आज 2079 साल वैशाख 3 गते को बिहानी पखको समय रहेको छ र तपाईँहरूमाझ म यो दमौली क्षेत्रका विभिन्न पर्यटकीय ऐतिहासिक र धार्मिक स्थलहरूमा चाहिँ सम्भव भएसम्मका क्षेत्रहरूमा भ्रमण गर्नेछु र सोही क्रममा देखिएका दृश्यहरूलाई तपाईँहरू समक्ष ल्याउने नै छु। त्यसै क्रममा चाहिँ आज बिहानैदेखि हामी हिँड्न लागिरहेका छौँ। अहिले हामी मानुङकोट जाने क्रममा छौँ बिहान पख, र त्यहाँबाट आइसकेपछि छाप्दी भाडाई ब्यास गुफासम्म भएसम्म अब कहाँ कहाँ हुन्छ हेरौँ। सोही अनुसार चाहिँ पक्कै पनि तपाईँहरूलाई म यस ब्लगमा चाहिँ समेटेर देखाउनेछु। शुभ बिहानी तपाईँहरू सम्पूर्णलाई र मेरो च्यानल सुनिल पोखरेल ब्लगलाई चाहिँ माया गर्दै रहनुहोला, हेर्दै रहनुहोला र लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी मानुङकोट जाने क्रममा छौँ। हाम्रो राष्ट्रिय उपाध्यक्ष प्राज्ञ विद्यार्थी परिषद, त्यसै गरी राष्ट्रिय महासचिव क्षेत्रराज नेपालजी लगायत अन्य विभिन्न साथीहरू यहाँ, हाम्रो दीपक रेग्मी सर नमस्कार, गण्डकी प्रदेश उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, त्यसै गरी रविमोहन बराल सर पोखरा महानगरी इकाइ अध्यक्ष हुनुहुन्छ, त्यसै गरी हाम्रो टिकाराम सर गण्डकी प्रदेश सदस्य हुनुहुन्छ। हामी सबै मानुङकोट जाने क्रममा छौँ। मैले यहाँको बारेमा थोरै जानुभन्दा अगाडि केही कुराहरू राखिदिनुहुन्छ कि, पुष्प सर यहाँ दमौलीको बासिन्दा पनि हुनुहुन्छ, हुन त उहाँ मूलत झापादेखि हुनुहुन्छ, तैपनि यहाँको बसाइ उहाँको राम्रै रहेको छ, धेरै लामो समयसम्म बसाइ रहेको हुनाले पनि उहाँलाई यस क्षेत्रका धार्मिक पर्यटकीय स्थलहरूको बारेमा निकै राम्रो जानकारी रहेको छ, त्यसैले उहाँबाटै यी कुराहरू सुनौँ। यो मानुङ अहिले निकै चर्चामा रहेको छ। मानुङ दमौलीबाट नजिकै दक्षिण र पश्चिमको कोणमा पर्छ दमौली बजारबाट। मानुङ यो दमौली बजारबाट करिब करिब 2.5 किलोमिटरको दूरीमा छ। तनहुँका अग्ला डाँडाहरूभित्र मानुङ पनि पर्छ। यो मानुङ ऐतिहासिक दृष्टिकोणले, पहिला पहिला त मानुङकोट भन्ने गरिन्थ्यो, ऐतिहासिक दृष्टिकोणले पनि यसको ठुलो महत्त्व रहेको छ। अन्त चाहिँ औँलो लाग्ने र अल्गो डाँडामा गएर बस्दाखेरि चाहिँ सहज हुने भएकोले गर्दाखेरि पनि ठुलो घना मानव बस्तीहरू त्यहाँ भएको कुराहरू पहिला सुन्न पाइन्छ। अहिले पनि सामान्य बस्ती त त्यहाँ छ, तर पानीको अलिकति असुविधा भएको कारणले गर्दाखेरि आकाशे पानीको भरमा मान्छेहरूले जीविकोपालन गर्नु परेको कारणले गर्दाखेरि तलतिर खास गरेर बजार एरियातिर बसाइ सर्नेहरूको क्रम निकै लामो समयदेखि बढेर गयो। अब अहिले पर्यटनको दृष्टिकोणले मान्छेहरूलाई अलग अलग डाँडामा गएर नयाँ नयाँ कुराहरू हेर्ने, रमाइलो गर्ने, खानपिन गर्ने कुराहरू आएको कारणले गर्दाखेरि मानुङ एउटा चाहिँ नेपालमै चर्चाको शिखरमा पुगेको छ। हामी पनि आन्तरिक पर्यटकको रूपमा मानुङमा चाहिँ भ्रमण गर्ने, हेर्ने, बुझ्ने काम गर्न खोजिरहेका छौँ। म त हिँडेरै पहिला 4 पल्ट पुगिसकेको ठाउँ हो त्यहाँ। यो पाटन दमौली बजारबाट पश्चिम र दक्षिणकै कुना पर्छ पाटन। पाटनबाट हिँडेर जान पनि सकिन्छ भने त चापाघाटबाट पनि हिँडेर जान सकिन्छ। अनि मानुङकोट त पक्कै पनि अब हामी जाने तयारीमै छौँ। त्यसपछि तपाईँले दमौलीको यस घुम्न छुटाउने नहुने धार्मिक पर्यटकीय स्थलहरूमा कहाँ कहाँ लैजाने सोच बनाउनु भएको छ? हामीले दमौली बजारबाट करिब करिब 400 मिटरको दूरीमा ब्यास गुफा रहेको छ, जसले 4 वेद 4 उपवेद 18 पुराण 18 उपपुराण ब्रह्मसूत्र र महाभारत जस्ता चाहिँ महत्त्वपूर्ण धार्मिक वैदिक ग्रन्थहरूको रचना गर्नुभयो। उहाँलाई चाहिँ वेदव्यासलाई भगवान्को शिक्षा मन्त्रीको रूपमा समेत व्याख्या विश्लेषण गरिएको छ र त्यस्ता महापुरुषको जन्म भएको ठाउँ दमौली, यो कुरा चाहिँ स्कन्द पुराणमा उल्लेख पनि भएको छ, यसरी लेखिएको भन्ने कुरा। त्यसैले 28 वेदव्यासको रूपमा कृष्ण द्वौपायन वेदव्यासको जन्म यसै दमौलीमा भएको चर्चा छ र यो एउटा हेर्न लायकको ठाउँ हो यहाँ भने।
त्यो भन्दा थोरै मास्टरपट्टि पञ्चा मन्दिर छ, जो पनि पुरानो मन्दिर भित्र पर्छ। पारिपट्टि पराशर आश्रम जहाँ अहिले हामी अवस्थित छौँ, ऋषि पराशरका पुत्र हुन् वेदव्यास। र यो दमौली बजार भन्दा करिब करिब 7 किलोमिटर सिधा पूर्व छाब्दी बाराई भन्ने छ। वेदव्यास कि मावलकी हजुरआमाको नाम हो छाब्दी, र त्यहाँ विशेष प्रकारका माछाहरू, चिसो पानी भएको कारणले गर्दाखेरि विशेष प्रकारका माछाहरू छन्। र धेरै ठाउँबाट, नेपाल भारत लगायतका विभिन्न स्थानहरूबाट त्यहाँ पर्यटकहरू दर्शन गर्नको लागि भक्तजनहरू आउने गर्नुहुन्छ। र ठुलो एउटा धार्मिक आस्थाको दृष्टिकोणले पनि त्यो ठाउँको गरिमा महिमा सबै बढेर गइरहेको छ। र त्यो पनि दमौलीमा हेर्न लायकको ठाउँहरू भित्र पर्दछ। त्यसै गरी तनहुँ कालिका भन्ने पनि छ, करिब करिब 1 किलोमिटर दूरी। यो कुरालाई अझ त्यो घुम्दै त्यो क्षेत्रमै गइसकेपछि तपाईँको चाहिँ बिजी छ, मैले चाहिँ सोच्दै रहनेछु पक्कै पनि। अब एकरो खालि हामी यहाँ भन्दै मात्र गर्ने, पछि देखाउन सकिएन भने त्यो पनि अठ्यारो, तर पनि सम्भव भएसम्मका सम्पूर्ण क्षेत्रहरू चाहिँ हामी थोरै समय भए पनि घुम्नेछौँ अवश्य अवश्य, यो समय मिलाएर भए पनि। अहिलेलाई यति नै गरौँ। यहाँहरूलाई मानुङकोटमा हार्दिक स्वागत गर्दछौँ। हामी मानुङकोट आइपुगेका छौँ भर्खरै। गाडी चाहिँ यहाँसम्म ल्याउन खालि सकिएन, थोरै तल राखेर यहाँबाट पैदल यात्राको क्रममा आउँदैछौँ भने तपाईँहरूलाई अब केही बेरमा यहाँको दृश्यहरू म देखाउनेछु। हिँड्न थकाइ लागिरहेको छ, अहिले बिहानी पख करिब 7:45 छ, घाम झुल्किसकेको छ ठुलै राम्रैसँग। ल अब चाहिँ मानुङकोटको चाहिँ मुख्य भागमा हामी आइसकेका छौँ। अब त्यो के अरे छाप्दीबाराई त झन् बजारबाट त 7 किलोमिटर हेर्नुहोस् मानुङकोटको हामी अहिले मानुङकोटमा छौँ। हाम्रो दीपक सर हेरिरहनु भएको छ, थाक्नु भयो क्या सर? है आनन्दको थकाइ छ, रमाइलो छ नि धेरै, रमाइलो छ माहौल उचाइमा। हजुर, यस पहिलोपटक यो क्षेत्रमा अवलोकन गर्ने अवसर जुर्यो प्राज्ञिकले जुटाएको, प्राज्ञिक विद्यार्थी परिषदको यो सानसानो खाला ठाउँ रहेछ कार्यक्रममा आउँदै गर्दा यसरी यहाँ घुम्ने अवसर प्राप्त भएको छ। यहाँनिर भ्यू पोइन्ट पनि रहेछ, यहाँबाट पनि हामी दृश्य अवलोकन गर्नेछौँ। साना साना होटलहरू, होमस्टे पनि रहेछ यहाँ, यहाँ बस्न चाहनेहरूको लागि। दीपक सर अगाडि जाँदै हुनुहुन्छ युटाहरूको क्षेत्रतिर, युटाहरूबाट राम्रो देखिएला पक्कै पनि, होइन? ल हेर्नुहोस् दृश्य, हजुर ओहो कस्तो खोज। ल हेर्नुहोस् यो त्यहाँबाट होइन, त्यो बार नलाउनु भने त मान्छे त बार लागेन भने सिधै सिधै लुटिन्छ, बाँदर बाँदर लुट्ने, त्यहाँबाट खस्यो भने त पठाउनु पर्छ यहाँ, बाँदर पठाउनु मिल्दैछ, त्यही भएर त्यो ब्यारिकेड लागेको। अहिले हामी आएको बाटो त्यही होइन, यही हो ए उता पोखराको तल त्यसले त के होला भन्नुहुन्छ भने तल बजारमा फोटो खिचेको, बजारमा त पल्लो छेउमा फोटो अहिले पनि छ, त्यसो गरी उहाँले यो प्रयोग भएपछि सर म मानुको फोटो पनि खिचिदिन्छु होला, त्यसले लेन्स प्रयोग गरेपछि
मानुङकोट यो पर्यटकीय क्षेत्र अद्भुत ऐतिहासिक क्षेत्र रहेको छ यहाँ यो माथि मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ भ्यू टावर हामी भ्यू टावरबाट पनि अझ तल आएका छौँ अझ राम्रो दृश्यहरू यहाँबाट प्राकृतिक रूपमा नै देख्न सकिन्छ भ्यू टावरको पनि जरुरत पर्दैन त्यस्तो क्षेत्र रहेको छ जहाँ चाहिँ करिब 1.5 वर्ष अगाडि भाइरल भएको थियो त्यसपछि यहाँको सौन्दर्यताको बारेमा अलि धेरै व्यक्तिहरूमा यसको प्रचार हुन पुगेको थियो त्यो क्षेत्रमा आज आएर यसरी अवलोकन गर्ने अवसर मिलेको छ ल माथिल्लो भ्यू टावर हजुर हुन्छ अगाडि दीपक सर हिँडिरहनु भएको छ ठिकाराम सर दीपक सर कस्तो मान्नुभयो त यहाँ मजा लाग्यो सर पहिलो पटक कि पहिलो पटक हो हजुर यति उचाइमा यति रमाइलो है स्वस्थ वातावरण यहीँ बसी छुट्टै आनन्द छ यहाँ आइसकेपछि है लाग्यो मानुङकोटको दृश्यले छुट्टै आनन्द दिलाएको छ टिकाराम सर अगाडि अगाडि दौडिरहनु भएको छ मान्छे मोटो भए पनि जोस् उकालो ओह्रालोमा सजिलै हिँड्नु भएको छ होइन साथीहरूको मायाले उकाललाई सजिलै परास्त गर्न सकियो क्या मनाङकोटमा आइसकेपछि घुमफिर पनि गरियो केही बेर यहाँ थकाइ मार्ने क्रममा छौँ यसैबिच प्राविधिक विद्यार्थी परिषद राष्ट्रिय महासचिव सीताजी हुनुहुन्छ यहाँ कस्तो मान्नुभयो योभन्दा अगाडि यहाँ आउनुभएको थियो कि थिएन र यहाँको चाहिँ अवलोकन भइसकेपछि तपाईँको विचार व्यक्त गरिदिनुहुन्छ कि एकदम राम्रो छ दिव्य ठाउँ हरियाली पनि छ वैशाखको महिना म पहिला पनि आएको थिएँ एकचोटि पहिला त्यति आकाश खुलेको थिएन अहिले एकदम आकाश राम्रोसँग खुलेको अत्यन्तै मनमोहक दृश्य अत्यन्त राम्रो अझ सरहरूको सामिप्यतामा आउन पाइयो त्यसले गर्दाखेरि पनि अझ एक प्रकारको रमाइलो अनुभव भयो धन्यवाद यसका लागि धन्यवाद दमौली स्थित ब्यास गुफा आइपुगेका छौँ यहाँनिर गुफा रहेको छ यहाँ वेद ब्यास ऋषिले तपस्या गर्नुभएको ठाउँ हो कि जन्मेको ठाउँ तपस्या गर्नुहुन्छ यहाँनिर रहेको छ चार वेद उपवेद हाम्रो प्राकृतिक विद्यार्थी परिषदको शुभचिन्तक मात्रै नभएकन ठुलो अभिभावक हुनुहुन्छ हामीले चाहिँ मार्गदर्शन गर्ने गर्ने कसरी गरौँ के गरौँ जति पनि हाम्रा चाहिँ कार्यकर्ता बन्धुहरू आउँदैछ सबैपट्टि यहीँ हो धेरै सिक्किम पठाउनु भएको छ र सबैलाई चाहिँ उहाँले चाहिँ सकेसम्मको सत्कार गर्नुभएको आदर गर्नुभएको के भन्छ भने पहिले सृष्टिमा यसै विश्वासितम वेदाङ्गम जगत निर्ममेहेल तमाम वन्दे विद्यातीर्थम महेश्वरम भन्छ यो सृष्टि हुनुभन्दा पहिले एउटा संविधान बनाउनु हो भगवान्ले यो जसले सृष्टि गर्यो उसले शक्तिले एउटा सृष्टि गर्यो त्यसले चाहिँ एउटा संविधान बनायो त्यो संविधान भनेको यो प्रकृति र यो मानव यहाँ भएका जीव जन्तु यहाँ सम्पूर्ण ग्रह सूर्य चन्द्रदेखि लिएर रचना भएको ठाउँ यो वेदकै उत्पत्ति भएको ठाउँ यो ठाउँमा हाम्रो चाहिँ अब पूर्वबाट आउनुभएको हाम्रो चाहिँ नि सरले यहाँ आएर धेरै ठुलो प्रगति गर्नुभएको छ यो एउटा के हो हाम्रो मानवीय गुण हो मानवीय संस्कार हो मैले अभ्यास गरेर अनुभव देख्यो गतिविधि मानव मनोर्भव भन्ने नि त मानिसै भन्नुभयो भने डाक्टर इन्जिनियर न्यायाधीश वकिल सुझो मन्त्री जोसी भनेर अर्थ रहेछ यो के हो अरे व्यवसायिक जस्तो शिक्षा छ व्यवसायिक शिक्षा छ विद्या छ विद्या अब यहाँ हेर्ने गर्नुभएको छ धेरै यसमा के रूपमा अब हेर्छु भने सुरुबाट छ नि सुरुदेखि जस्तो ढकाल आउनुभयो के नारायण ढकाल उहाँदेखि आउनुभयो भने सबै
खट्नु धेरै खटिया मान्नुभयो धेरै नखटी उपलब्धि हुँदैन दुनियाँ कुकुर गर्दै गाउँ गाउँ दुर्गममा पुग्नुभयो हामी सुगममा एकदम गर्नु कति उत्तर भन्नु